हेलो एभ्रीवन, आज चाहिँ हामी ग्रेड इलेभेन म्याथमेटिक्सको एप्लिकेसन अफ डेरिभेटिभ्स हेर्न गइरहेका छौँ। यो प्रब्लम्सहरू हामीले बेसिक म्याथमेटिक्सको किताबबाट लिएको छौँ। सो तपाईँलाई पछि एक्स्ट्रा क्वेसन आयो भने पनि तपाईँले बेसिक म्याथमेटिक्सको प्रब्लमहरू सल्भ गर्नुभयो भने त तपाईँले मजाले सल्भ गर्न सक्नुहुन्छ। र आज हामीले मेथोड अफ सब्स्टिट्युसन कसरी गरिन्छ, कसरी यो प्रब्लम्सहरू गर्न सकिन्छ भन्ने कुराहरू हेर्न गइरहेको छौँ। सो मेथड अफ सब्स्टिट्युसनमा तपाईँले के बुझ्नु जरुरी छ भन्दाखेरि, यहाँनिर दुईवटा फर्ममा जेनरली आउँछ, दुईवटा यसरी एउटा डिभाइड भएर एउटा मल्टिप्लाई भएर। सपोज हाम्रो एउटा फङ्सन एफएक्स छ, इन्टिग्रेसनमा कस्तो फर्ममा आउँछ त यस्तो एफएक्स पावर एन र एफ ड्यास एक्सको फर्ममा आउन सक्छ होइन जेनरली, अथवा तपाईँहरूलाई चाहिँ यसरी पनि सोध्न सक्छ एफ ड्यास एक्स एफ एक्स पावर एन डिएक्स यस्तो फर्ममा आउँछ जेनरली है। तपाईँको एउटा फङ्सन हुन्छ ल, त्यसको लगभग एउटा फर्मको डेरिभेटिभ त्यहाँनिर हुन्छ। तपाईँले कन्सट्यान्टहरूले मल्टिप्लाई गर्नु भने यो यसको डेरिभेटिभ चाहिँ यस्तो खालको फर्ममा जेनरली आउँछ। र हामीले के गर्छौँ त सब्स्टिच्युट गर्ने काम गर्छौँ यहाँनिर, ठिक छ। एफएक्सलाई एउटा के वाई भनेर सब्स्टिच्युट गर्छौँ, र एफ ड्यास एक्स डिएक्स भनेको के हुन्छ त डिवाई हुन्छ, र यो कुरालाई सब्स्टिच्युट गर्न सक्छौँ। एफ ड्यास एक्स डिएक्सले डिवाई र एफएक्सले वाई सपोज गर्यो भने त कस्तो फर्ममा आयो त वाई डिवाई यस्तो फर्ममा आउँछ नि हो। अब यहाँनिर हेर्दाखेरि अलिकति गाह्रो हुनसक्छ, तर जब हामीले प्रब्लम सल्भ गर्न थाल्छौँ त्यति बेला तपाईँहरूले कुराहरू बुझ्नुहुन्छ है। सो हाम्रो अलिकति सिम्पल प्रब्लमबाट हामी स्टार्ट गर्छौँ। सो पहिलो क्वेसन के छ भने, हाम्रो इन्टिग्रेसन थ्री एक्स स्क्वायर इन्टिग्रेसन थ्री एक्स स्क्वायर एक्स क्युब प्लस वान क्युब डिएक्स यस्तो फर्ममा आउँछ, ठिक छ। सो अब यसलाई कसरी गर्न सकिन्छ होला भन्ने कुरा हो। अब हामीले तपाईँले भन्नु होला कि हाम्रो पुरानो मेथडले हुँदैन, जस्तै एक्स स्क्वायरलाई एक्स क्युब बनाउने, यहाँनिर वान बनाउने, तर हुँदैन किनभने हामीले गरेको भनेको एक्स एएक्स प्लस बीको पावर एनमा थियो र यहाँनिर एक्स थियो। यहाँनिर त लिनियर फर्ममा थियो, तर हेर्नु त यहाँनिर त क्युबिक क्वाड्रेटिक फर्ममा आउँछ। सो यसरी पावर आउँदाखेरि हामीले जेनरली गर्न सक्दैनौँ। सो यसको लागि हामीले सब्स्टिट्युसन मेथडको युज गर्नुपर्ने हुन्छ। सो यो बेला हामीले के गर्छौँ हेर्नु त, यहाँनिर एक्स क्युब प्लस वानको डेरिभेटिभ के हुन्छ। सपोज मैले वाईलाई एक्स क्युब प्लस वान मान्यो भने डिवाई बाई डिएक्स भनेको थ्री एक्स स्क्वायर आउँछ, डिवाई इज इक्वल्स टु थ्री एक्स स्क्वायर डिएक्स आयो। अब यहाँनिर हामीले त सिधै मजाले सब्स्टिच्युट भएर त एन्सर मिल्छ नि ठ्याक्कै। यो हाम्रो के भयो त एफ ड्यास एक्स भयो, र यो पोर्सनभित्रको हाम्रो एफएक्स थियो पावर एनमा पावर थ्री छ नि हो। अब एफएक्सलाई चाहिँ सब्स्टिच्युट गर्छौँ। सो तपाईँले के बुझ्नु भने, जहिले यसरी पावरमा आएको जुन कुरा छ जेनरल्ली है, सबै केसमा होइन, जेनरल्ली चाहिँ यहाँभित्र एउटा पावरमा आएको कुरालाई चाहिँ हामीले सब्स्टिट्युसन मेथडमा युज गर्छौँ है। सो हामीले यहाँनिर के लेख्न सक्छौँ त, लेट वाई इज इक्वल्स टु एक्स क्युब प्लस वान। बुझ्नुभयो होला है, जुन चाहिँ यसरी प्लस वान कन्सट्यान्टहरूसँग जोडिएर आएको छ होइन, कन्सट्यान्टहरूसँग जोडिएर आएको छ, अथवा जुन चाहिँ अलिकति लामो छ भन्ने कुरा हुन्छ, ठिक छ। जुन इक्वेसन चाहिँ अलि लामो छ र त्यसभित्र पावर छ माथि हो, त्यसलाई चाहिँ जेनरल सब्स्टिट्युसनमा हामीले हाल्ने गर्छौँ। सो अब यसलाई डिफ्रेन्सिएट गर्यो भने के हुन्छ, डिवाई बाई डिएक्स भनेको कति हुन्छ त यहाँनिर थ्री एक्स स्क्वायर हुन्छ होइन, यो त सजिलो छ। अथवा अर डिवाई भनेको के हुन गयो त थ्री एक्स स्क्वायर डिएक्स हुन गयो। सो वी हेभ हामीले के पायौँ त यहाँबाट, अब हेर्नु थ्री एक्स स्क्वायर इन्टु डिएक्स छ नि यहाँनिर हो, थ्री एक्स स्क्वायर इन्टु डिएक्सलाई डिवाई लेख्न सक्यौँ, र एक्स क्युब प्लस वाई त वान छ। सो यसलाई मैले आई भनेर मान्यो इन्टिग्रेसनलाई भने, मैले यस्तो एकचोटि एक स्टेप बढाइदिएँ, एक्स क्युब प्लस वानको क्युब थ्री एक्स स्क्वायर डिएक्स छ। सो यसलाई मैले के लेख्न सकेँ भने त एक्स क्युब प्लस वान भनेको वाई छ, सो यहाँनिर वाईको क्युब आयो र यो भनेको डिवाई आयो। अब त कति सजिलो भयो इन्टिग्रेसन होइन। सो यहाँनिर अर आई इज इक्वल्स टु के लेख्न सक्नुभयो, वाई थ्री प्लस वान बाई थ्री प्लस वान, सरी थ्री प्लस वान चाहिँ हो यहाँ, थ्री प्लस वान प्लस सी लेख्न सक्नुभयो। देयरफोर अथवा अरै लेखौँ एकचोटिको लागि, अर
आई इज इक्वल्स टू 1/4 वाई को पावर 4 प्लस सी हुने भयो। अब हामीलाई के थाहा छ त वाई को भ्यालु के हो भनेर, एक्स क्यू प्लस 1 भन्ने थाहा छ। सो दियर फोर आई इज इक्वल्स टू के भयो त 1/4 एक्स क्यू प्लस 1 को पावर 4 प्लस सी हुने भयो। यसरी चाहिँ हामीले यसको एन्सर झिक्न सक्छौँ। त्यसै गरी अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा के छ, एक्स ए स्क्वायर प्लस एक्स स्क्वायर 3/2 डिएक्स। अब यहाँनिर हामीले केलाई सब्सटिट्युट गर्नु पर्ला, अलि लामो ठुलो भनेको के छ, यहाँनिर पावरभित्र ए स्क्वायर प्लस एक्स स्क्वायर छ। सो यहाँनिर लेट वाई इज इक्वल्स टू ए स्क्वायर प्लस एक्स स्क्वायर गर्न सकियो। सो दियर फोर यहाँनिर डिवाई बाई डिएक्स भनेको कति हुने भयो त, ए स्क्वायर त कन्सट्यान्ट भयो 0 हुन्छ, यहाँनिर 2x आउने रहेछ। अर डिवाई इज इक्वल्स टू 2x dx लेख्न सक्यो। सो नाउ अब हामीले के लेख्न सक्यौँ त, i इज इक्वल्स टू हामीसँग के छ, x a स्क्वायर प्लस x स्क्वायर 3/2 dx छ होइन। अब यहाँनिर त 2x dx आएको छ नि, सो मैले यहाँनिर के गरेँ 1/2 यसो गरेँ, 2x लेख्न सकेँ यहाँनिर, यहाँनिर dx आयो यतापट्टि, a स्क्वायर प्लस x स्क्वायर 3/2 हुनु भयो होइन, 1/2 मल्टिप्लाई गरेँ। अब 2x dxलाई त मैले के लेख्न सक्छु, अर i इज इक्वल्स टू 1/2 डिवाई अनि ए स्क्वायर प्लस एक्स स्क्वायर हुनु त वाई हो, सो इन्टु वाई 3/2 भयो त सजिलै मिल्छ। सो i इज इक्वल्स टू 1/2 वाई 3/2 प्लस 1 डिभाइडेड बाई 3/2 प्लस 1 प्लस सी हुने भयो। सो यहाँनिर हाम्रो कति एन्सर आउँछ होला त, वाई वाई 5/2 यतापट्टि 5/2 प्लस सी इज इक्वल्स टू, यहाँनिर अर लेख्नु होला, अर आई इज इक्वल्स टू 2/2 इन्टु 5 वाई 5/2 प्लस सी, 2 काट्यो। अब वाई भनेको कति छ हाम्रो, ए स्क्वायर प्लस एक्स स्क्वायर छ। सो हामीले कति लेख्न सकिन्छ, दियर फोर आई इज इक्वल्स टू 1/5 ए स्क्वायर प्लस एक्स स्क्वायर 5/2 प्लस सी आउने भयो होइन। तपाईँले लेख्दै जानु है मैसँग, सो ताकि एउटै स्टेपमा हौँ, एउटै ठाउँमा हौँ है, बिस्तारै प्र्याक्टिस गर्दै जानु, केही प्रब्लम छैन। सो यसरी हामीले सब्सटिट्युसनबाट निकाल्न सक्ने रहेछौँ होइन। अब अर्को क्वेसन छ, अर्को क्वेसन के छ भने, समेसन एक्स डिएक्स डिभाइडेड बाई 3x² माइनस 4। सो अब यहाँनिर डिभिजनको फर्ममा आयो, अब यो पावरमा त छैन यो तलको टर्म, त्यही पनि माथिको भन्दा ठुलो छ, र यसो हेर्दाखेरि यो कन्सट्यान्ट त हटिहाल्छ, र माथिकै यो x जस्तै फर्ममा आउने रहेछ नि यो। सो माथि के छ त, एफ ड्यास एक्स छ, तल एफ एक्सको पावर एन छ, एनको पावर 1 भयो भने केही फरक परेन। सो यस्तो फर्ममा आइपुग्यो। सो मुनिकोलाई हामीले के गर्नु पऱ्यो, सब्सटिच्युट एउटा भ्यालु दिनु पऱ्यो, यसलाई सब्सटिच्युट गर्नु पऱ्यो। यसको सोल्युसनमा हामी के लेख्न सक्छौँ, वाई इज इक्वल्स टू 3x² माइनस 4। डियर फोर के आउने भयो, डिवाई बाई डिएक्स भनेको कति आउने भयो त, यहाँनिर 6x आउँछ, अर डिवाई भनेको कति भयो, 6x डिएक्स हुने भयो। सो यो इन्टिग्रेसनलाई मैले आई सपोज गरेँ भने, नाउ आई इज इक्वल्स टू एक्स डिएक्स बाई 3x² माइनस 4 छ। मैले इज इक्वल्स टू के लेखेँ, यहाँनिर 1/6 लेखेँ भने यहाँनिर मैले 6 मल्टिप्लाई गर्न पाउँछु, 6x डिएक्स 3x² माइनस 4 लेख्न पाएँ मैले, ठिक छ। यति 1/6 मल्टिप्लाई गरेँ, यो 6 र यो 6 काटिन्छ, केही फरक पर्दैन। सो अब अर मैले आई के लेख्न सकेँ, आई इज इक्वल्स टू 1/6, 6x डिएक्स भनेको डिवाई हो, र 3x² माइनस 4 भनेको वाई हो। अब यो फर्मको इन्टिग्रेसनमा त के हुन्छ, आई इज इक्वल्स टू लगको फर्ममा जान्छ, लग वाई प्लस सी हुने भयो, अनि यहाँनिर वाईको भ्यालु लेख्दिने। अब 1/6 लग 3x² माइनस 4 प्लस सी हुने भयो, बुझ्नुभयो त। यहाँनिर जुन ठुलो छ त्यसलाई चाहिँ हामीले सब्सटिच्युट गरेर अर्को भ्यालुमा लेख्यौँ, ताकि त्यसले त्यो इन्टिग्रेसन दियोस्, ठिक छ। यसरी चाहिँ हामीले यहाँनिर सब्सटिट्युसन गर्न खोज्यौँ, यो भ्यालुलाई जति सक्दो यो माथिको जुन भ्यालुहरू छ त्यो भ्यालुमा रिप्रेजेन्ट गर्न खोज्छौँ हामीले जहिले पनि, हो त्यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ है।
अब नेक्स्ट क्वेश्चन के छ भन्दा इंटीग्रेशन x को पावर n माइनस 1 बाई रूट अंडर a को पावर n प्लस x को पावर n छ हैन अब यो कुरालाई हामीले इन्टिग्रेसन गर्नुपर्छ dx सो यो तलको पावर लाई हामीले गर्नुपर्छ माथि भन्दा ठूलो छ सो यसको मतलब यसको सोलुसन हाम्रो कसरी गर्न सकिन्छ त y इज इक्वल्स टु a को पावर n प्लस x को पावर n गर्न सकिन्छ हामीले जहिले भने माथि जस्तो dx जोसँग छ नि डिवाइडमा dx जोसँग छ त्यस्तो खालको फर्ममा त्यो dx जोसँग छ त्यसलाई सब्स्टिट्युसन गर्ने हैन जुनमा dx छैन त्यसलाई चाहिँ जेनरली सब्स्टिट्युट गर्न खोज्ने यदि यसरी दुईटा मात्रै आएको छ भने त्यो पनि कुरा तपाईले याद गर्दा हुन्छ है र यो तलको चाहिँ कन्स्टन्टहरु पनि जोडिएर आएको छ भ्यालुहरु माथि त कन्स्टन्टको केही पनि छैन कन्स्टन्ट पनि आउन सक्छ माथि तर ठ्याक्कै तपाईले हेर्दा यो भन्दा ठूलो छ हैन ठूलो पनि छ र यहाँ नेरी एउटा यो तलको जुन यति भ्यालु छ an xn लाई डिफरेंशिएट गरे नि माथिको भ्यालु पनि आउन सक्ने रहेछ हैन सो यसको लागि अब हेर्नु त therefore dy by dx भनेको के हुन्छ en कन्स्टन्ट हो यानेरी n x को पावर n minus 1 आयो और तपाईले के लेख्न सक्नु भयो dy is equals to n x n minus 1 dx आयो तपाईले चाहिँ यसरी पनि लेख्न सक्नुहुन्छ therefore 1 by n dy भनेको चाहिँ x n minus 1 dx पनि लेख्न सक्नुहुन्छ हैन तपाईले यहाँ नेरी के लेख्न सक्नुहुन्छ माथिको प्रब्लममा 6 लाई यतापट्टी लेखेर पनि सजिलै गर्न सक्नुहुन्छ त्यही भ्यालु आउँथे हाम्रो सो मैले चाहिँ यहाँ नेरी 1 by n dy लेखे therefore अब now I is equals to integration of x को पावर n minus 1 dx यतापट्टी के छ स्क्वायर रूट अफ an प्लस xn छ अब xn minus 1 dx लाई हामीले के लेख्न सक्छौं त 1 by n dy लेख्न सक्छौं र an plus xn भनेको y छ सो यो भनेको 1 by 2 यति आयो ठीक छ सो or I is equals to कति भयो त 1 by n y सॉरी y को पावर minus 1 by 2 dy हुन गयो or I is equals to 1 by n y 1 minus 1 by 2 plus 1 by minus 1 by 2 plus 1 plus c हुने भयो और यहाँ नेरी i को भ्यालु कति भयो त मैले डाइरेक्ट लेख दिए यहाँ नेरी 2 by n हुन्छ यहाँ 1 by 2 आउँछ 2 माथि जान्छ यहाँ नेरी y 1 by 2 plus c भयो therefore i is equals to 2 by n y को भ्यालु के थियो an plus xn थियो यहाँ नेरी 1 by 2 plus c आउने भयो ठीक छ यसरी चाहिँ हामीले यो प्रब्लमहरु गर्न सक्ने रहेछौ हैन बुझ्नुभयो सो सिम्पल छ कुराहरु त्यति गाह्रो छैन अर्को क्वेशन छ समेशन 2x + 3 डिवाइडेड बाइ 3x स्क्वायर + 9x + 5 को होल क्यूब छ यहाँ नेरी dx छ सो कन्स्टन्ट आयो माथि तर यो मुनीको टर्म के छ त हेर्दा त लामो पनि छ माथिको भन्दा र पावरमा पनि छ र यो टर्म लाई चाहिँ यति माथिको टर्म बनाउन खोज्नु पर्यो हामीले ठीक छ डिवाइड मा अलिकति सोच्न पनि सजिलो हुन्छ कि माथिको मुनीको टर्म लाई माथि जस्तो रिप्रेजेन्ट गर्न खोज्नु पर्यो सो यसको सोलुसन मा हामीले के गर्छौ लेट y इज इक्वल्स टु 3x स्क्वायर प्लस 9x प्लस 5 लेख्यौ हामीले सो dy / dx भनेको कति हुन्छ त 3x स्क्वायर को डेरिभेटिभ भनेको 6x यसको भनेको 9 भयो सो एला मैले कसरी लेख्न सके यहाँ नेर 3 कमन लिए भने 3 यहाँ नेर 2x + 3 आउने भयो और dy भनेको कति आउने भयो 3 2x + 3 dx आउने भयो 3 लाई यतापट्टी लग दिए भने 1 by 3 dy भनेको 2x + 3 यहाँ नेर dx आउने भयो हैन सो 2x + 3 dx यहाँ नेरी 1 by 3 dy छ अब त कुरा मिल्यो मुनीको y क्यूब को फर्म मा आउने भयो सो नाउ i इज इक्वल्स टु के छ त इन्टिग्रेसन 2x + 3 dx यतापट्टि कति छ त 3x² + 9x + 5 को क्यूब छ
इक्वल्स टू यहाँ के आने को 1/3 डीवाई आने को 2x प्लस 3 डीएक्स 1/3 डीवाई यहाँ वाई क्यूब आने को है और आई इज इक्वल्स टू और आई इज इक्वल्स टू यहाँ कति आने को 1/3 बाहर निस्क्यो वाई को पावर -3 यहाँ डीवाई आने को है और आई इज इक्वल्स टू कति आने को तो 1/3 वाई को पावर -3 प्लस 1 डिवाइडेड बाई -3 प्लस 1 प्लस सी होने वो है और आई इज इक्वल्स टू कति आने को तो 1/3 इंटू -2 यहाँ वाई -2 प्लस सी आयो इस मैं कसर लेखन सकता -1/6 वाई स्क्वायर प्लस सी लेखन सकता अब वाई को भैल्यू तो मैं कति होने था 3x² प्लस 9x प्लस 5 therefore i इज इक्वल्स टू -1/6 3x² प्लस 9x प्लस 5 को होल स्क्वायर प्लस सी चाहिँ हाम्रो एन्सर आउने रहेछ ठीक छ इंटिग्रेशन गर्दा हाम्रो यति भ्यालु आउने रहेछ सो यसरी हामीले इंटिग्रेशन गर्न सक्छौ ठीक छ त्यसै गरी नेक्स्ट क्वेशन हेरौ हाम्रो नेक्स्ट क्वेशन में के छ समेशन 3x प्लस 2 dx डिवाइडेड बाई 3x² प्लस 4x प्लस 1 को क्यूब छ यहाँ है इसको सोलूसन हर लेट के सकूं वाई इज इक्वल्स टू 3x² प्लस 4x प्लस 1 करूँ है माथि को टर्म भाग लमो भी सायद हमें के सोच सोचने भादा यहाँ मुनि जेनरल जैसे सोच्नो कि मुनि को सब्स्टिट्यूट गर्नु पर्ने हुन्छ डिवाइड को बेला में है क्योंकि डीएक्स तो माथि हुन्छ सब्स्टिट्यूट गर्नु त मिलाउनु पर्यो तलकै हुन्छ डिवाइड में जहिले तलको लाई सब्स्टिट्यूट गर्ने र माथिको टर्म्सहरु मिलाउन खोज्ने है कसरी सब्स्टिट्यूट गर्ने त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ कहिलेकाहीँ अलिकति झुक्काउने क्वेशनहरु आउन सक्छ नभए जहिले पनि तलको सब्स्टिट्यूट हुन्छ सो वाई आयो देयरफोर यहाँ डीवाई बाई डीएक्स भनेको कति हुन्छ 6x प्लस 4 हुन्छ 6x प्लस 4 ले कति लेख्न सकिन्छ यहाँ 2 गरे भने 3x प्लस 2 लेख्न सकिन्छ हैन और dy अनि मैले यतापट्टि 2 ल्याइदिए भने 1/2 अनि यहाँ 3x प्लस 2 dx गरे सो dx उतापट्टि लगे 2 लाई यतापट्टि ल्याइदिए हैन त्यति मैले सानो बनाए और अब और भन्दा पनि नाउ अब सब्स्टिट्युसनको लागि हाम्रो प्लेटफर्म सही छ यहाँ आई इज इक्वल्स टू इंटिग्रेशन 3x प्लस 2 डीएक्स यतापट्टि कति आयो त 3x² प्लस 4x प्लस 1 को क्यूब आयो हैन अब सब्स्टिट्यूट गर्नको लागि यहाँ 1/2 डीवाई लेख्न सकियो यतापट्टि कति आयो त y को क्यूब आयो हैन ठीक छ कुरा मिल्यो होला माथिकै जस्तो प्रब्लम छ कि के आयो त अलिकति माथि जस्तै प्रब्लम रहेछ सो और I इज इक्वल्स टू 1/2 यहाँ वाई को पावर -3 डीवाई भो है सो 1/2 यहाँ के होता तो -3 प्लस 1 यहाँ -3 प्लस 1 प्लस सी हो सो आई कति आए तो यह -3 प्लस 1 -2 यहाँ -1/4 आयो रि वाई को पावर -2 प्लस सी भ वाई को भ्यालु कति छ त हाम्रो 3x² प्लस 4x प्लस 1 हो सो आई इज इक्वल्स टू कति लेख्न सक्यो -1/4 यहाँ मैले वाई लाई तल लेख्दिए वाई -2 छ भने यसलाई त वाई स्क्वायर लेख्न सकिन्छ सो तल लेखेर मैले भ्यालु सब्स्टिट्युट गर्दिए 4x प्लस 1 को स्क्वायर प्लस सी भयो अन्त कति सजिलो छ तपाईलाई केही टेन्सन हुँदैन जस्ट तपाईले आफ्नो प्रब्लमहरु बिस्तारै सोल्भ गर्दै गर्दै जाने है टेन्सन नलि गर्ने केही प्रब्लम भयो भने यहाँ मैं सोधन सकूँ त्यसैगरी अर्को क्वेशन के हमीसंग समेशन 3x x प्लस 2 यहाँ एक्स क्यूब प्लस 3x² प्लस 1 को स्क्वायर डीएक्स अब यहाँ के सकिएला तो अलग हर यहाँ 3x इंटू एक्स प्लस 2 यहाँ एक्स क्यूब प्लस 3x² प्लस 1 छ सो हामीले सब्स्टिट्युट गर्नुपर्ने भनेको यसलाई नै हो ठीक छ यसलाई सब्स्टिट्युट गरेर हेरौ सोलुसन लेट y इज इक्वल्स टू एक्स क्यूब प्लस 3x² प्लस 1 सो यसलाई सब्स्टिट्युट गर्यौँ यहाँ देयरफोर dy बाई dx भनेको के आउँछ त 3x²
प्लस सिक्स एक्स आने को यहाँ है। अब यहाँ मैं थ्री एक्स कमन लिये एक्स प्लस टू आँस डियरफोर डीवाई बाई डीएक्स के आँस तो थ्री एक्स एक्स प्लस टू सरी यहाँ डीएक्स उतापटि लगदम यहाँ डीएक्स हम लोग सो ये भैल्यू चाहिए हम आईपुगने वो यहाँ है सो डीवाई थ्री एक्स इंटू एक्स प्लस टू यहाँ डीएक्स आने भो ठीक है बुझ्भला कुछ सो यहाँ मल्टिप्लाई होता खेल पावर में आयो जो तेल सब्स्टिट्यूट करने सीधे आंखें नहरी रेनोस् कि जो यहाँ भैल्यू छो भूर को पावर तो यह भाग सो जो को धेरे पावर से जेनरली जेनरली तब यो खाले क्वेश्चन देख्भ पावर धेरे भागलाई जेनरली सब्स्टिट्यूट कर सकता हई पावर धेरे भागलाई सब्स्टिट्यूट कर सकता सो यहाँ हमें के लिखना सक्यम आई को थ्री एक्स मैं डीएक्स उतापटि लग दिए हाई डीएक्स यहाँ एक्स क्यूब प्लस थ्री एक्स स्क्वायर प्लस वन को होल स्क्वायर होने वो इजिकल्स टू यहाँ के आने वो तो थ्री एक्स एक्स प्लस टू डीएक्स के डीवाई हो एक्स क्यूब प्लस थ्री एक्स स्क्वायर प्लस वन को इंटू वाई भो वाई स्क्वायर आने वो अब तो आनंद प्रब्लम सल्व हो इजिकल्स टू यहाँ वाई टू प्लस वन यहाँ टू प्लस वन प्लस सी आने वो सो यहाँ वाई क्यूब बाई थ्री प्लस सी सो देयरफोर आई को भ्यालु कति आया तो हम वाई को भ्यालु कति एक्स क्यूब प्लस थ्री एक्स स्क्वायर प्लस वन सो एक्स क्यूब प्लस थ्री एक्स स्क्वायर प्लस वन प्लस सी आने वो एकदम सजिलो क्वेश्चन कहीं टेन्सन छैन। अब नेक्स्ट क्वेश्चन हेरौं नेक्स्ट क्वेश्चन में के एक्स प्लस टू डिवाइडेड बाई एक्स स्क्वायर प्लस फोर एक्स प्लस थ्री यहाँ डीएक्स है अब फिर माथि को सब्स्टिट्यूट कर हेन तो कति सजी होने मुनि को सब्स्टिट्यूट करपो माथि को लियान को लगी है सो सोलुसन लेट वाई इज इक्वल्स टू एक्स स्क्वायर प्लस फोर एक्स प्लस थ्री भो डियर फोर डीवाई बाई डीएक्स कति आए तो टू एक्स प्लस फोर आए इस के लेखन सकता टू एक्स प्लस टू लेखन सकता सो और यहाँ टू लग्ने डीएक्स लगदिने हाई डीवाई यहाँ वन बाई टू आयो यहाँ एक्स प्लस टू के आए तो डीएक्स आए अब हम काम कुरो सब मिले हाई डियर फोर आई इज इक्वल्स टू के लेखन सकू इंटिग्रेशन एक्स प्लस टू मैं इस एक्स स्क्वायर प्लस फोर एक्स प्लस थ्री वन बाई टू डीएक्स लेखे अब एक्स प्लस टू इंटू डीएक्स के हो तो वन बाई टू डीवाई हो रि मुनि को भैल्यू वाई वन बाई टू आँच इज इक्वल्स टू के लेखन सक्यम वन बाई टू डीवाई डीवाई इस लेख वाई माइनस वन बाई टू यहाँ डीवाई होने वो सो और आई इज इक्वल्स टू कति भयो तो वन बाई टू वाई माइनस वन बाई टू प्लस वन यतापटि माइनस वन बाई टू प्लस वन प्लस सी होने वो इसको मतलब यहाँ कति आए तो वन बाई टू वाई वन बाई टू यतापटि वन बाई टू प्लस सी आयो वन बाई यू कैंसिल हो वाई वन बाई टू कति हो वाई वन बाई टू यहाँ एक्स स्क्वायर प्लस फोर एक्स प्लस थ्री वन बाई टू प्लस सी मैं ये इंटिग्रेशन को एंसर चाहिए अलग अचम लगता कि हेद्दे है सो तब मिनिंग दिन खोजा हो त्यो कुराहरु तपाईले बुझ्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नु होला यो यसको मिनिङहरु म तपाईहरुलाई भनिदिन्छु किनभने प्रब्लम सल्व गर्नु ठीक छ सल्व गर्न सक्नुहुन्छ यहाँ नेर एउटा सर्ट एन्ड टेक्निक छ तपाईले प्रब्लमहरु मजाले सल्व गर्न सक्नुहुन्छ तर खासमा प्रब्लमले के भन्न खोजिरहेछ हामीले यो के गरिरहेछौं यहाँ नेर यो इन्टिग्रेसन गरिम यो पाएँ तर यसले के दिन खोजिरहेछ भन्ने कुराहरु हामीले भेट्न सक्नुपर्ने हुन्छ जस्तै हामी भन्न सक्छौं ए यसलाई डिफरेंशिएट गरौ भने चाहिँ यो माथिको आउँछ यसलाई इन्टिग्रेट गरेर नि यो आउँछ ठ्याक्कै उल्टो काम गरिरहेछौँ तर केमा चाहिँ काम गरिरहेछौँ यो इक्वेसनले के दिइरहेछ त त्यो कुराहरू हामीले भेट्नुपर्ने हुन्छ बुझ्नुपर्ने हुन्छ तपाईँले जब त्यो बुझ्नुहुन्छ नि म्याथ आफै इन्ट्रेस्टिङ हुन जान्छ तपाईँलाई प्रब्लम सल्भिङ सजिलो हुन्छ ठुल्ठुलो साइन्टिस्टहरूले पनि किन यो भयो त भनेर सोधेको थिएँ सुरुमा होइन सो त्यो बाटोमा तपाईँ पनि हिँड्नुपर्छ तपाईँले नसोच्नुहोस् कि तिनीहरू पहिले नै ठुलो थिए त्यही भएर अहिले ठुलो छन् त्यो होइन तिनीहरूले सानो क्वेसन्सहरू तिनीहरूले जहाँनिर प्रब्लम लाग्यो त्यो क्वेसन्सहरू सोध्न थाले र त्यसपछि चाहिँ तिनीहरू अगाडि बढायो ठिक छ तिनीहरू महान कसरी भयो त भन्दा तिनीहरूले सानो जुन कुरा बुझाएको थिएनन् त्यसलाई नै बुझ्दै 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 गए हुन् सो तपाईँमा पनि त्यो क्षमता छ सो आफूलाई सानो नसोच्नुहोस् कहिले पनि सो अब नेक्स्ट क्वेसन हाम्रो
यस्तो खालको प्रब्लम्सहरु एउटा लास्ट क्वेशन छ एक्स स्क्वायर प्लस वान डिएक्स बाई रुट अंडर एक्स क्यूब प्लस थ्री एक्स प्लस फोर छ यो त तपाईले अब बायाँ हातको खेल हुन थाल्यो होला है अब वाई इज इक्वल्स टू तलतिरको लागि सब्स्टिट्युट गर्दा एक्स क्यूब प्लस थ्री एक्स प्लस फोर सो डियर फोर यहाँनेरि डिवाई डिवाई अपन डिएक्स इज इक्वल्स टू कति हुने भयो त थ्री एक्स स्क्वायर प्लस थ्री हुने भयो अब यहाँनेरि मैले के लेख्न सक्छु थ्री एक्स स्क्वायर प्लस वान अर यहाँनेरि वान बाई थ्री डिवाई इज इक्वल्स टू एक्स स्क्वायर प्लस वान डिएक्स यति कुराहरू आयो सो अब डियर फोर आई इज इक्वल्स टू एक्स स्क्वायर प्लस वान डिएक्स मैले यसलाई एक्स क्युब प्लस थ्री एक्स प्लस फोर या वान बाई टू लेखेँ सो यहाँनिर सब्स्टिच्युट गर्दा के भयो त वान बाई थ्री डिवाई भयो यतापट्टि के आउने भयो वाईको पावर वान बाई टू अनि यहाँनिर वान बाई थ्री वाईको पावर माइनस वान बाई टू डिवाई हुने भयो है अर अब यहाँनिर के लेख्न सक्यो आई इज इक्वल्स टू वान बाई थ्री वाईको पावर माइनस वान बाई टू प्लस वान यतापट्टि माइनस वान बाई टू प्लस वान प्लस सी हुने भयो सो यहाँनिर यो माइनस वान बाई टू प्लस वान भनेको वान बाई टू यहाँनिर टू बाई थ्री हुन्छ यतापट्टि वाई वान बाई टू प्लस सी हुन्छ सो डियर फोर हामीले के लेख्न सक्यौँ त आई इज इक्वल्स टू टू बाई थ्री एक्स क्युब प्लस थ्री एक्स प्लस फोरको पावर वान बाई टू प्लस सी चाहिँ हाम्रो एन्सर हुन जान्छ ठिक छ तपाईँले यसो यो प्रब्लम यसरी सल्भ गर्न सक्नुहुँदैन रहेछ हामीले एक प्रकारको क्वेसनहरू हेऱ्यौँ अब यस्तो खालको प्रब्लम तपाईँले सल्भ गर्न सक्नुहुन्छ होइन यदि नम्बरको फर्ममा आयो भने मल्टिप्लाईमा आयो भने तपाईँले के सोच्नु पर्यो त भन्दा यदि सपोज एफएक्स भनेर छ भने र त्यो पावरमा छ भने त्यसलाई सिधै सब्स्टिट्युट गर्नु पर्यो अरू केही सोच्ने होइन यहाँनिर पक्कै पनि तपाईँले कुनै न कुनै फर्ममा एउटा सेक्स पाइहाल्नुहुन्छ अथवा सोच्नुहोस् कि कुन चाहिँ लामो छ त तपाईँको दुईवटा फङ्सन छ कुन चाहिँ अलिकति लामो छ केबाट चाहिँ अर्को पाउन सकिन्छ होला जस्तो कुराहरू तपाईँले सोच्नु पर्ने हुन्छ जेनरल्ली है जहिले मिल्छ भन्ने छैन तर जेनरली यसरी सोच्न सक्नुहुन्छ डिभाइडमा त प्रब्लमै भएन जुन तल छ त्यो नै के हुन्छ सब्स्टिट्युट हुन्छ ठिक छ हामीले देखेको हरेक प्रब्लम लगभग धेरै प्रब्लमहरू जति देख्यौँ त्यसमा हामीले यही भ्यालुहरू देख्यौँ ठिक छ सो कतै प्रब्लम भयो भने तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ ठिक छ तपाईँले प्रब्लमहरू त सार्दै जानुभयो होला है मैले एकचोटि फेरि देखाएँ तपाईँहरूले चाहिँ पज गर्दै गर्दै यो प्रब्लमहरू चाहिँ गर्न सक्नुहुन्छ है सो मजाले गर्नु होला कतै प्रब्लम भयो भने तपाईँहरूले हामीले सोध्न सक्नुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो नम्बर 9849595895 मा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ सो आजको लागि यति नै थ्याङ्क यू फर वाचिङ